तपाईहरुलाई सानो जानकारी, यदि तपाईहरुले पोल्ट्री पाल्नको लागि कम खर्चमा कसरी गरौँ भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईहरुले एकदम यो भिडियो उपयोगी छ है। तपाईहरुले सुक्खा पत्करहरु पनि लगाएर यसरी पाल्न सक्नुहुन्छ। यहाँनिर मासको घरमा खोरमा कुखुराको खोरमा पोल्ट्रीमा यसरी पत्कर लगाएर पनि हामीले पाल्न सकिन्छ। एकदम राम्रो हेल्दी हुन्छ र यसलाई चाहिँ बिना खर्चमा चाहिँ पाल्नु चाहिँ न्यानो पनि हुन्छ अनि यसको मल पनि एकदम राम्रो हुन्छ। यसको पोल्ट्रीको मल पनि धेरै सब्जीहरुतिर लगाउनको लागि एकदम राम्रो उपयोगी पनि हुन्छ अनि यसले चाहिँ खर्च पनि हामीले कम्ती खर्चमा पोल्ट्री पालन गर्न सकिन्छ।